सेकेन्ड च्याप्टर अफ थर्मोडाइनामिक्स इनर्जी एन्ड इनर्जी ट्रान्सफर। सो इनर्जी ट्रान्सफरमा एउटा हुन्छ हिट ट्रान्सफर र अर्को हुन्छ वर्क ट्रान्सफर। हिट ट्रान्सफर भनेको के हुन्छ? हिट ट्रान्सफर इज डिफाइन्ड एज द ट्रान्सफर अफ इनर्जी विथआउट ट्रान्सफर अफ मास बिकज अफ टेम्परेचर डिफरेन्स बिट्विन दि सिस्टम एन्ड सराउन्डिङ। एन्ड वर्क ट्रान्सफर भनेको के हो? वर्क ट्रान्सफर भनेको नि ट्रान्सफर अफ इनर्जी हो विथआउट ट्रान्सफर अफ मास बिकज अफ एनी प्रपर्टी डिफरेन्स अदर देन टेम्परेचर। सो हिट ट्रान्सफर भनेको के कारणले हुँदैछ? टेम्परेचर डिफरेन्सको कारण हुँदो रहेछ। र वर्क ट्रान्सफर भनेको टेम्परेचर डिफरेन्स बाहेक अरू कारणले इनर्जी ट्रान्सफर हुनेलाई के हुन्छ? वर्क ट्रान्सफर भनिन्छ। सो अब कुरा गरौँ एक्सप्रेसन फर वर्क ट्रान्सफर इन डिफ्रेन्ट कन्डिसन। सो एउटा कन्डिसन हुन्छ, फर्स्ट कन्डिसन हेरौँ, कन्स्ट्यान्ट प्रेसर। सो वर्क भनेको के हो? वर्क केले दिन्छ? एरिया अन्डर पिभी डायग्रामले दिन्छ। एन्ड अर्को वर्क डब्लु भनेको के हुन्छ? V1 देखि V2 सम्म P dV हुन्छ। अब कन्स्ट्यान्ट प्रेसरको केसमा हेरौँ, प्रेसर कन्स्ट्यान्ट छ भनेपछि W इक्वल टु के हुन्छ? V1 देखि V2 P dV हुन्छ। सो P कन्स्ट्यान्ट भनेपछि P बाहिर आयो, V2 V1 dV भयो। सो P dV को इन्टिग्रेसन के हुन्छ? V हुन्छ, V2 V1 भयो। सो यो भनेको P V2 माइनस V1 भयो। सो वर्क डन एट कन्स्ट्यान्ट प्रेसर भनेको के हुँदो रहेछ? P V2 माइनस V1 हुँदो रहेछ। अब सेकेन्ड हुन्छ कन्स्ट्यान्ट भोल्युम। सो कन्स्ट्यान्ट भोल्युमको केसमा के हुन्छ? भोल्युम भनेको कन्स्ट्यान्ट हुन्छ। सो भोल्युम कन्स्ट्यान्ट हुनेपछि वर्क डन भनेको के हुने भयो? 0 हुने भयो। सो कन्स्ट्यान्ट भोल्युमको केसमा वर्क डन भनेको के हुने भयो? 0 हुने भयो, किनकि चेन्ज इन भोल्युममै छैन। सो अब थर्ड केस हुन्छ कन्स्ट्यान्ट टेम्परेचर। सो कन्स्ट्यान्ट टेम्परेचरमा के लाई पिभी इक्वल टु कन्स्ट्यान्टको फर्ममा पनि लेख्न सकिन्छ। सो पिभी इक्वल टु कन्स्ट्यान्ट भनेपछि के हुने भयो? P1 V1 इक्वल टु P2 V2 इक्वल टु के हुने भयो? पिभी हुने भयो। सो P भनेको के हुने भयो? P1 V1 अपन V हुने भयो। सो W भनेको के हुन्छ? इन्टिग्रेसन अफ V1 टु V2 P dV। सो V1 V2 P1 V1 V dV हुने भयो। सो यो P1 V1 भनेको फेरि कन्स्ट्यान्ट छ, बाहिर आयो। सो V2 V1 dV बाई V भयो। सो P1 V1 dV बाई V को भनेको के हो? लग V हो, V2 V1 छँदैछ। सो यो भनेको P1 V1 लग V2 माइनस लग V1 भयो। सो यो भनेको P1 V1 लग V2 अपन V1 भयो। सो वर्क डन एट कन्स्ट्यान्ट टेम्परेचर भनेको के हुँदो रहेछ? P1 V1 लग V2 अपन V1 हुँदो रहेछ। अब चौथो प्रोसेस छ पोलिट्रोपिक प्रोसेस। सो पोलिट्रोपिक प्रोसेस भनेको के हो भने यसमा P एन्ड प्रेसर र भोल्युमको रिलेसन के हुन्छ भने PVN इक्वल टु कन्स्ट्यान्ट हुन्छ। सो यसलाई हामी के भन्न सकिन्छ? P1 V1 N इक्वल टु P2 V2 N इक्वल टु PVN भन्न सकिन्छ। सो यहाँबाट P को भ्यालु निकालौँ, के हुन्छ? P1 V1 N अपन VN हुन्छ। सो W भनेको के हुन्छ? V1 टु V2 P dV हुन्छ। सो V1 टु V2 P भनेको फेरि के छ? P1 V1 N अपन VN dV भयो। सो यो P1 V1 N भनेको के छ? कन्स्ट्यान्ट छ। सो बाहिर आयो, V1 टु V2 dV बाई VN मात्रै बाँकी रह्यो। सो P1 V1 टु दि पावर N V1 टु V2 V टु दि पावर माइनस N dV भयो। सो यो भनेको P1 V1 N V टु दि पावर माइनस N प्लस 1 अपन माइनस N प्लस 1 V1 टु V2 हुने भयो। सो यो भनेको P1 V1 N अपन 1 माइनस N V2 माइनस N प्लस 1 माइनस V1 माइनस N प्लस 1 हुने भयो। सो यो भनेको P1 V1 N V2 माइनस N प्लस 1 माइनस P1 V1 N
v1 माइनस n प्लस 1 अपन 1 माइनस n हुने भयो। सो p1 v1 n इक्वल टु फेरि के छ p2 v2 n छ। सो यो p1 v1 n लाई हामीले के लेख्न सकिन्छ p2 v2 n लेख्न सकिन्छ। सो p2 v2 n v2 माइनस n प्लस 1 माइनस यो भनेको के हुन्छ p1 v1 मात्रै रहन्छ अपन 1 माइनस n भयो। सो यो भनेको के हुने भयो p2 v2 माइनस p1 v1 अपन 1 माइनस n हुने भयो। सो ओग्डन भनेको के हुँदो रहेछ p2 v2 माइनस p1 v1 अपन 1 माइनस n हुँदो रहेछ इन केस अफ पोलिट्रोपिक प्रोसेस। कहिलेकाहीँ एडियाबेटिक प्रोसेस भनेर पनि सोध्न सक्छ। एडिया प्रोसेस भनेको के हो भने सिम्पली पिभी गामा इक्वल टु कन्स्ट्यान्ट हो, एनको ठाउँमा गामा आउँछ र गामा भनेको के हो सिपी बाई सिबी हो, जुन इआरको लागि कति हुन्छ गामाको भ्यालु 1.4 हुन्छ। सो यसमा पनि ओग्डन निकाल्ने सेम प्रोसेस हो, यो पनि के आउँछ p2 v2 माइनस p1 v1 अपन 1 माइनस n को ठाउँमा के आउँछ गामा आउँछ। सो एडियाबेटिक भनेर सोध्न सक्छ कहिलेकाहीँ, पोलिट्रोपिक भने n को टर्ममा हुन्छ, एडियाबेटिक सोध्यो भने गामाको टर्ममा हुन्छ। र यसमा चाहिने भनेको अर्को आइडियल ग्यास इक्वेसन, जुन भनेको के हुन्छ पिभी इक्वल टु एमआरटी हुन्छ। अब जाउँ फर्स्ट न्युमेरिकलतिर। फर्स्ट क्वेसन छ अ पिस्टन सिलिन्डर एरेन्जमेन्ट contains a gas initially at a pressure of 800 kPa and volume of 0.1 meter cube. Determine the work done by the gas when it undergoes the following process to a final volume of 0.5 meter cube. सो गिभन लेखिहालौँ सुरुमा। गिभन के छ इनिसियल प्रेसर दिएको छ हामीलाई p1 इक्वल टु कति दिएको छ 800 kPa दिएको छ एन्ड इनिसियल भोल्युम v1 इक्वल टु 0.1 मिटर क्युब दिएको छ एन्ड फाइनल भ्यालु v2 इक्वल टु कति छ 0.5 मिटर क्युब दिएको छ। अब हामीलाई ओग्डन पत्ता लगा भनेको छ फर्स्टमा एमा के भनेको छ कन्स्ट्यान्ट प्रेसरको उसमा, कन्स्ट्यान्ट प्रेसरमा ओग्डन भनेको के हुन्छ p v2 माइनस v1 हुन्छ। सो p भनेको छ 800 इन्टु v2 भनेको 0.5 माइनस 0.1 भयो। सो यो भनेको 800 इन्टु 0.4 भयो, यो भनेको त्यहाँ आउने भयो 320 किलो जुल आउने भयो। बीमा सोधेको छ अकर्डिङ टु लिनियर ल अफ अ फाइनल प्रेसर अफ 200 kPa। सो p2 कति दियो 200 kPa दियो एन्ड p1 भनेको के छ 800 kPa छ। लिनियर ल भनेको के भने लिनियरली चाहिँ के भएको छ p1 ठुलो छ भने चाहिँ डिक्रिज भएको छ अरे प्रेसर। सो यो भनेको 1 भयो, यो भनेको 2 भयो। सो यो भनेको v2 भयो, यो भनेको v1 भयो, यो भनेको p1 भयो एन्ड यो भनेको के भयो p2 भयो। सो ओग्डन भनेको के भन्छ एरिया अन्डर पिभी डायग्राम। सो w इक्वल टु यसको एरिया भनेको के हुन्छ 1/2 p1 प्लस p2 v2 माइनस v1 हुन्छ। सो यो भनेको 1/2 p1 भनेको छ 800 प्लस 200 0.5 माइनस 0.1। सो यो भनेको 1/2 इन्टु 1000 इन्टु 0.4। सो यो भनेको 200 किलो जुल। सो यो सेकेन्डको एन्सर कति भयो 200 किलो जुल भयो। अब सीमा छ अकर्डिङ टु द पिभी इक्वल टु कन्स्ट्यान्ट, पिभी इक्वल टु कन्स्ट्यान्ट भनेको छ। सो पिभी इक्वल टु कन्स्ट्यान्ट भनेको के हो आइसोथर्मल प्रोसेस हो, द्याट मिन्स टेम्परेचर कन्स्ट्यान्ट हो। सो टेम्परेचर कन्स्ट्यान्टमा डब्ल्यू भनेको के हुन्छ p1 v1 लग v2 अपन v1 हुन्छ। सो p1 भनेको छ 800 इन्टु v1 भनेको 0.1 लग v2 भनेको 0.5 अपन v1 भनेको 0.1। सो यो भनेको 80 इन्टु लग 0.5 बाई 0.1। सो 80 इन्टु लग 5। सो यो आयो 128.755 किलो जुल। अब डीमा छ अकर्डिङ टु पिभी स्क्वायर इक्वल टु कन्स्ट्यान्ट। सो पिभी स्क्वायर इक्वल टु कन्स्ट्यान्ट भयो, यो भनेको कुन प्रोसेस भयो
पोलिट्रोपिक प्रोसेस भयो, जहाँ एन भनेको कति छ 2 छ। सो यसको फर्मुला के हुन्छ, W इक्वल टु P2 V2 माइनस P1 V1 अपन 1 माइनस एन हुन्छ। हामीसँग P1 छ, V1 छ एन्ड एन पनि छ, V2 पनि छ, तर P2 छैन। अब P2 फाइन्ड गर्नु पर्यो। P2 फाइन्ड गर्न सिम्पली के गर्छ भने PV2 इक्वल टु कन्स्ट्यान्ट भनेपछि के हुन्छ, P1 V1 2 इक्वल टु P2 V2 2 पनि हुन्छ। सो P1 V1 2 इक्वल टु के हुने भयो, P2 V2 2 हुने भयो। सो P1 भनेको हामीलाई थाहा छ, V1 भनेको पनि थाहा छ, अपन V2 भनेको पनि थाहा छ। सो यो भनेको P2 हुने भयो। सो P2 भनेको P1 भनेको छ 800 इन्टु V1 भनेको कति छ 0.1 स्क्वायर अपन V2 भनेको 0.5 स्क्वायर हुने भयो। सो यो भनेको 32 kPa आयो। नाउ ओग्रेन भनेको के हुन्छ, P2 V2 माइनस P1 V1 अपन 1 माइनस एन हुन्छ। सो यहाँको 32 इन्टु 0.5 माइनस 800 इन्टु 0.1 अपन 1 माइनस 2। सो यो भनेको 32 इन्टु 0.5 माइनस 80। सो यो भनेको त्यहाँ माइनस 64 अपन माइनस 1, यो भनेको 64 किलो जुल आयो। सो अब लास्ट छ अकर्डिङ टु द रिलेसन P इक्वल टु A प्लस B बाई, रिलेसन के छ P इक्वल टु A प्लस B बाई B दिएको छ एन्ड P2 भनेको कति दिएको छ 200 kPa दिएको छ। सो हामीलाई P1 भनेको के छ 800 kPa छ, V1 भनेको कति छ 0.1 मिटर क्युब छ, त्यस्तै P2 भनेको कति भयो 200 kPa छ एन्ड V2 भनेको कति छ 0.5 मिटर क्युब छ। अब यो A र B को भ्यालु हामीले सुरुमा फाइन्ड गर्नुपर्छ, नत्र भने त्यसै इन्टिग्रेसन गर्न मिल्दैन। A र B को भ्यालु चाहिन्छ। सो A र B को भ्यालु लाग्नलाई सुरुमा P1 V1 यसमा पुट गरौँ। 800 इक्वल टु A प्लस B अपन के हुने भयो 0.1 हुने भयो। सो दिस इम्प्लाइज 80 इक्वल टु 0.1 A प्लस B हुने भयो। र अर्को P2 V2 पुट गर्दाखेरि 200 इक्वल टु कति हुने भयो A प्लस B अपन 0.5 हुने भयो। सो 200 इन्टु 0.5 भनेको कति हुन्छ 100 इक्वल टु के हुने भयो A इन्टु 0.5 प्लस B हुने भयो। सो 100 इक्वल टु 0.5 A प्लस B हुने भयो। यो दुईटा घटाइदिउँ। अब यो भनेको माइनस 20 इक्वल टु यो भनेको माइनस 0.4 A हुने भयो। सो A भनेको के आयो 20 अपन 0.4 50। A को भ्यालु पुट गर्दा 80 इक्वल टु 0.1 इन्टु 50 इक्वल टु B आयो। सो B भनेको कति आयो 75 आयो र A भनेको कति आयो 50 आयो र B भनेको 75 आयो। सो P इक्वल टु के हुने भयो 50 प्लस 75 अपन V हुने भयो। सो अब ओग्डन भनेको के हुन्छ V1 देखि V2 सम्म PDB हुन्छ। सो W इक्वल टु V1 टु V2 50 प्लस 75 अपन B DB हुने भयो। सो W भनेको के हुने भयो 50 V प्लस 75 लग V2 माइनस V1 हुने भयो। यसमा के हुने भयो V2 V1 छँदैछ। सो W इक्वल टु 50 V2 माइनस V1 प्लस 75 लग V2 अपन V1 हुने भयो। सो यो भनेको 50 V2 भनेको 0.5 माइनस 0.1 प्लस 75 लग 0.5 अपन 0.1 हुने भयो। सो यो भनेको 50 इन्टु 0.4 प्लस 75 लग 5। सो यो भनेको 140.707 किलो जुल आउने भयो। सो यो नि क्वेसनको लागि रिक्वायर्ड एन्सर हो। अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ अ पिस्टन सिलिन्डर डिभाइस एज सुन इन फिगर restrained by a linear spring contains 2 kg of air initially at a 150 kPa and 27 degree centigrade. It is now heated until its volume double
at which temperature reaches to 527 degree. Draw PV diagram and determine total work and heat transfer in the process. So R भनेको कति दिएको छ 287 जूल पर केजी केल्भिन दिएको छ अनि CV भनेको दिएको छ 718 जूल पर केजी केल्भिन दिएको छ. सो सोलुसन हेरौँ. फर्स्टमा दिएको छ M भनेको कति दिएको छ 2 केजी दिएको छ. त्यस्तै P1 भनेको कति दिएको छ 150 kPa दिएको छ. त्यस्तै T1 भनेको दिएको छ 27 डिग्री दिएको छ. यो 27 भनेको के हुन्छ 27 प्लस 273 इक्वल टु यो भनेको कति हो 300 केल्भिन भयो. त्यस्तै V1 इक्वल टु V भयो भने V2 भनेको के छ डबल भनेको छ 2V हुने भयो. एन्ड अल्सो T2 पनि दिएको छ. T2 दिएको छ 527 डिग्री. सो यो भनेको 527 प्लस 273 इक्वल टु कति हुने भयो 800 केल्भिन दियो. नाउ अब चाहिँ हामीलाई के सुरुमा PV डायग्राम ड्रा गर भनेको छ अनि डिटरमाइन टोटल वर्क ट्रान्सफर एन्ड हिट ट्रान्सफर. सो W नेट र Q सोधेको छ. सो फर्स्टमा हामीलाई के थाहा छ P1 थाहा छ एन्ड T1 पनि थाहा छ M पनि थाहा छ R पनि थाहा छ. सो P1 V1 इक्वल टु MR के हुन्छ T1 हुन्छ आइडियल ग्यासको केसमा. सो यहाँबाट V1 आउने भयो. V1 भनेको के हुने भयो MR T1 बाई P1 हुने भयो. सो यो भनेको 2 इन्टु 287 इन्टु T1 भनेको छ 300 अपन P1 भनेको छ 150 kPa छ. सो इन्टु 10 टु द पावर 3 हुने भयो. सो यो भनेको 2 इन्टु 287 इन्टु 300 डिभाइड बाई 150. सो यो भनेको 1.148 मिटर क्युब. त्यस्तै V2 भनेको के भनेको छ फेरि 2V1 हुन्छ भनेको छ. सो 2 इन्टु 1.148 भयो. सो यो भनेको 2.296 मिटर क्युब आयो. अब दोस्रो फाइनल कन्डिसनमा हामीलाई V2 थाहा भयो अनि T2 पनि थाहा भयो M थाहा छ R थाहा भनेपछि हामीलाई के थाहा छैन P2 थाहा छैन. सो V2 भनेको फेरि के हुन्छ MR T2 हुन्छ. सो P2 भनेको के थाहा भयो MR T2 अपन V2 हुने भयो. सो M भनेको 2 इन्टु 287 इन्टु T2 भनेको 800 अपन V2 भनेको 2.296. सो दिस इज 2 इन्टु 287 इन्टु 800 डिभाइड बाई 2.296. सो यो भन्ने भयो 200 kPa. 3 ले पनि डिभाइड गर्नुपर्छ किनकि यो पास्कलमा आउँछ यसलाई kPa मा चेन्ज गर्नलाई. सो कति आयो 200 kPa आयो. सो यस्तो क्वेसनमा हामीले फर्स्टमा के फाइन गर्नुपर्छ भने सुरुमा प्रेसर भोल्युम PV र T चाहिँ सबैको फाइन गर्नुपर्छ. सो PV र T फाइन गरिसकेपछि जुन कुनै सोधेको क्वेसनको एन्सर पनि दिन सकिन्छ. सो यस्तो आइडियल ग्यासको क्वेसन आयो भने सुरुमा चाहिँ PVT चाहिँ फाइन गर्दा सजिलो हुन्छ. नाउ अब PV डायग्राम बनाऊ. सो यो P भयो यो V भयो. अब P1 भनेको कति छ हेरौँ. P1 भनेको कति छ 150 kPa छ र P2 भनेको त 200 kPa भनेपछि प्रेसर इन्क्रिज भएको छ र भोल्युम पनि इन्क्रिज भएको छ. सो यो के हुने भयो लिनियर हुने भयो. यो P1 भयो यो के भयो P2 भयो यो V1 भयो यो के भयो V2 भयो. सो W नेट भनेको के हुन्छ एरिया अन्डर PV कप. सो त्यो भनेको 1/2 P1 प्लस P2 V2 माइनस V1. सो इज इज 1/2 P1 भनेको छ 150 प्लस 200 V2 भनेको छ 2.296 माइनस 1.148. सो यो भनेको 350 इन्टु. सो यो आयो 200.9 किलो जुल आयो. सो हाम्रो W आइसक्यो. अब फाइन गर भनेको छ Q फाइन गर भनेको छ. Q भनेको के हुन्छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले Q भनेको के भन्छ Q इक्वल टु के हुन्छ W प्लस डेल यु चेन्ज इन इन्टरनल एनर्जी पर प्लस ओग्रन हो. सो अब हामीलाई ओग्रन थाहा भयो. ओग्रन भनेको छ 200.9 छ प्लस नाउ चेन्ज इन
इन्टरनल एनर्जी भनेको के हुन्छ एमसिभी डिटी हुन्छ र इन्थाल्पी सोध्यो भने चेन्ज इन इन्थाल्पी भनेको फेरि के हुन्छ भने एमसिपी डिटी हुन्छ। सो यो चाहिँ एकदम याद गर्नुपर्छ। चेन्ज इन इन्टरनल एनर्जी भनेको चाहिँ एमसिबी डिटी हुन्छ र चेन्ज इन इन्थाल्पी भन्यो भने एमसिपी डिटी हुन्छ। सो यो के हुने भयो एमसिबी डिटी हुने भयो। सो क्यू भनेको डब्लु भनेको 2009 प्लस एम भनेको 2 इन्टु सिबी भनेको दिएको छ 718 अपन यसलाई किलो उसमा लिएर जाउँ किनकि सबै किलोमा छ, किलो जुलमा लिएर जाउँ इन्टु डिटी भनेको के हुन्छ 800 माइनस 300। सो 2 इन्टु 0. सो यो आउँछ 2009 प्लस 718। सो यो भनेको 918.9 किलो र यो पनि यसको रिक्वायर्ड आन्सर हो। नेक्स्ट क्वेसन छ वा क्वाइजी इक्विलिब्रियम प्रोसेस इन अ क्लोज सिस्टम a gas expand from volume of 0.1 meter cube 15 meter cube and a pressure of 120 kPa to the volume of 0.25 meter cube in such a manner that PV plus 0.03 is equal to constant where B is in meter cube. Calculate work. So हामीलाई दिएको छ P1 is equal to के दिएको छ 0.15 मिटर क्युब दिएको छ। त्यस्तै P1 भनेको दिएको छ 120 kPa दिएको छ। त्यस्तै V2 पनि दिएको छ 0.25 मिटर क्युब दिएको छ र अर्को दिएको छ PV प्लस 0.03 इक्वल टु कन्स्टेन्ट दिएको छ र हामीलाई वर्क फाइन्ड गर भनेको छ। सो PV प्लस 0.03 इज कन्स्टेन्ट भनेको छ। सो यो भनेको P1 V प्लस 0.03 प्लस इक्वल टु PV प्लस 0.03 हुने भयो। सो P भनेको यहाँबाट के आयो P1 यो V1 प्लस 0.03 अपन के आयो V प्लस 0.03 आयो। अब ओक्टाउन भनेको के हुन्छ V1 टु V2 P dV हुन्छ। सो V1 टु V2 P भनेको के हो P1 V1 प्लस 0.03 अपन V प्लस 0.03 dV भयो। सो P1 V1 प्लस 0.03 चाहिँ कन्स्टेन्ट भयो ल बाहिर आयो। सो रह्यो V1 टु V2 dV अपन V प्लस 0.03। सो W भनेको के हुने भयो P1 V1 प्लस 0.03 यो भनेको लग V प्लस 0.03 V1 टु V2 हुने भयो। सो यो भनेको P1 V1 प्लस 0.03 लग V2 प्लस 0.03 माइनस लग के हुने भयो V1 प्लस 0.03 हुने भयो। सो यो भनेको P1 V1 प्लस 0.03 लग V2 प्लस 0.03 अपन के हुने V1 प्लस 0.03 हुने भयो। अब हामीलाई P1 दिएको छ V1 दिएको छ एन्ड V2 पनि दिएको छ। सो W भनेको के हुने P1 भनेको छ 102 V1 भनेको 0.15 प्लस 0.03 लग V2 भनेको 0.25 प्लस 0.03 अपन V1 भनेको 0.15 प्लस 0.03। सो यो भनेको 120 इन्टु यो भनेको 0.18 लग 0.28 अपन 0.18 हुने भयो। सो यो आयो 9.54 किलो जुल र यो नि यसको रिक्वायर्ड आन्सर हो।